खास गरिकन यो सरकार चुनावी सरकार हो। त्यस कारणले घनीकोटबाट चुनावका निम्ति बजेट एलोकेसन भएन भने कुनै टिप्पणीहरू यता गर्दा सुने मैले र त्यस्तो होइन। स्वाभाविक रूपमा यो हामीले खास गरिकन हाम्रो संवैधानिक प्रबन्ध अनुरूप जब प्रतिनिधि सभा विघटन भयो, संविधानको प्रबन्ध अनुरूप नयाँ सरकार गठनका निम्ति सबै सम्भावनाहरू सकिए र चाहिँ प्रतिनिधि सभा विघटन हुने परिस्थिति निर्माण भयो। प्रतिनिधि सभा विघटन भएर नयाँ निर्वाचनका निमित्त ताजा जनादेशका निमित्त हामीले चाहिँ नीति निर्धारण गरेर अगाडि बढिसकेको अवस्था छ। यस्तो अवस्थामा हामीले चाहिँ यो खास गरिकन निर्वाचन त एउटा राष्ट्रिय अधिकार भएकै छ। यो निर्वाचन आउने निर्वाचनलाई हामी स्वतन्त्र निष्पक्ष ढङ्गले सम्पन्न गर्ने कुरामा सरकारको यथेष्ट ध्यान छ। हामी त्यसका निमित्त पनि हामीले चाहिँ हाम्रो सम्पूर्ण सामर्थ्य परिचालित गर्छौँ भन्ने कुरामा म विश्वास दिलाउन चाहन्छु। निर्वाचन लोकतन्त्रको प्राण हो। निर्वाचन लोकतन्त्रको प्राण हो र लोकतान्त्रिक ढङ्गले मात्रै मुलुकमा कसैले पनि शासन सत्तामा पुग्छ, शासन सत्तामा टिक्छ, शासन सत्ता सञ्चालन गर्छ भने केवल लोकतान्त्रिक प्रणालीका आधारमा मात्रै त्यो सम्भव छ भन्ने हाम्रो जुन संवैधानिक प्रबन्ध छ त्यस अनुरूप नै अगाडि बढ्नका निम्ति सरकार प्रतिबद्ध छ भन्ने म यहाँलाई विश्वास दिलाउन चाहन्छु। र निर्वाचनका निमित्त पनि यो सरकारले यथेष्ट महत्त्व दिएको, त्यस बजेटले यथेष्ट महत्त्व दिएको छ। त्यसका निम्ति आवश्यक बजेट विनियोजन गरेको छ भन्ने पनि म यहाँसम्म राख्न चाहन्छु। यसबाहेक विभिन्न विषयहरूमा यो विषयगत हिसाबले मन्त्रालयगत हिसाबले विभिन्न कार्यक्रमहरू र तिनको निमित्त विनियोजन गरेका विषयहरूका बारेमा मैले डिटेलमा केही भन्नुपर्छ भन्ने मलाई लाग्दैन। र अहिले खास गरिकन म साथीहरूसँग यो यति कुरा राखिरहँदाखेरि म सञ्चार जगतको पनि जिज्ञासाहरू सुन्न चाहन्छु र उहाँको जिज्ञासा सुनिसकेपछि फेरि छलफलमा सहभागी हुने गरिकन मैले चाहिँ आफ्नो भनाइलाई अहिलेलाई विश्राम दिन चाहन्छु। धन्यवाद। विषय सान्दर्भिक केही जिज्ञासाहरूको लागि अनुरोध गर्न चाहन्छु। पहिला यहीँबाट लिउँ, त्यसपछि भर्चुअल मिन्सबाट जोडिन गर्न सक्यो। आफ्नो नाम, परिचय र आबद्ध संस्थाको नाम राख्नु भन्नु होला। नमस्ते, म सचिवज्यू नमस्ते। हामी पत्रकारको यो कामै प्रश्न सोध्ने रहेछ। राहत यति सराहनीय राहत पाउनु भएको छ, तर यो करमा धेरै छुट दिँदाखेरि 25% राजस्व ग्रोथ कसरी हुन्छ र यो खर्चका लागि अपर्याप्त त नहोला भन्ने एउटा प्रश्न भयो मेरो। अर्को छ 5 वर्षको टेम हेर्दाखेरि 90% भन्दा बढी खर्च हुन सकेको छैन विनियोजनको। यसपालि फेरि टार्गेट ठुलै छ। टार्गेट ठुलै राख्दाखेरि तान्दै बढी खर्च भइहाल्छ भन्ने टार्गेट ठुलो राख्ने हो कि के? सँगसँगै आयातित वस्तुमा चाहिँ अलिकति प्रोत्साहन दिएको देखिन्छ। यसबाट व्यापारीहरूलाई फाइदा हुने भयो। आयात प्रोत्साहन किन गरियो भन्ने प्रश्न भयो एउटा। अर्को चाहिँ वित्तीय हस्तान्तरण जोडेर चाहिँ अर्थ मन्त्रालयले अलिकति चलाखी गरेछ। चालु खर्च चाहिँ पहिले सबै त्यसमा हुने पुँजीगत खर्च पनि चालु खर्चमै जोडिन्थ्यो। वित्तीय हस्तान्तरण राखेर अहिले अलिक चलाखी गर्न खोजिया हो भन्ने प्रश्न रह्यो। थ्याङ्क यू। म रबिन पौडेल, सिंहदरबारबाट। म सुमन पन्त, कान्तिपुर टेलिभिजनबाट। मन्त्रीज्यूले चाहिँ यो बजेट बनाउने बेलामा चाहिँ महामारी चाहिँ बिर्सिनु भयो जस्तो देखियो। पहिलो र दोस्रो चरणले चाहिँ आर्थिक क्रियाकलाप चाहिँ शिथिल रहिरहेको अवस्थामा चाहिँ 10 खर्ब 24 अर्ब चाहिँ राजस्व उठाउने भन्ने एउटा प्रक्षेपण छ। यो के आधारमा त्यो देखियो? र दोस्रो कुरा चाहिँ प्रतिपक्षले पनि भनिरहेको छ यो लोक रिजाउनका लागि चाहिँ मन्त्रीज्यूले मन खुलाएर नै मतदाता रिजाउने गरिजाउनु भन्ने पनि छ। यसमा पनि अलिकति प्रश्न पारिदिनु होला। र अर्को चाहिँ यो आर्थिक वृद्धि 6.5% को प्रक्षेपण गर्नुभएको छ। यसका आधारहरू के छन्? 1-2 दिनमा भनिदिनु होला। धन्यवाद। जस्तो मन्त्रीज्यू, अर्थमन्त्री जस्तो पोलिटिकली रूपमै तपाईँको बजेटलाई अस्वीकार गर्ने भनेर आज नेपाली कङ्ग्रेस, माओवादी केन्द्र, माधवमा नेपाल समूह एमाले, उपेन्द्र यादव समूह जसपा र राष्ट्रिय जनमोर्चाका शीर्ष नेताले हस्ताक्षर गरेका छन् र भनेका छन् यो सरकारलाई बजेट ल्याउने अधिकारी छैन। किनभने संसद पुनर्स्थापनाको मुद्दा यतिखेर अदालतमा विचार दिन्छ र यो सरकार भनेको चाहिँ अब पुनः सरकार पनि होइन। यसले चाहिँ अब 1 वर्ष काम गर्न पनि पाउँदैन। तपाईँले मङ्सिरमा चुनाव गराउने भनेर मिति घोषणा गर्नुभएको छ। कार्तिकको अन्तिम र मङ्सिरको पहिलो साता कसरी तपाईँले पुनः बजेट ल्याउनु भयो?
त्यो अधिकार छ कि छैन। तपाईँले ल्याएको पूर्ण बजेटलाई मेजर पोलिटिकल पार्टीले कन्डेम गरेको छ र अब तपाईँ यो बजेटको कार्यान्वयनका चुनौतीहरू के देख्नुहुन्छ? पहिलोपटक मेजर पोलिटिकल पार्टीले यो बजेटको एगेन्स्टमा चाहिँ एकदम हस्ताक्षर सुरु गरेका छन् र भनेका छन् प्रधानमन्त्री शेरबहादुर देउवा हो, शेरबहादुर देउवा प्रधानमन्त्री बन्दैछ भनेर पनि उनीहरूले भनेका छन्। आज हामीले अदालतमा अगाडि सारेको बेला किन ल्यायो भनेका छन्। अब पोलिटिकल रूपमा तपाईँ कसरी फेस गर्नुहुन्छ, यसलाई कसरी कार्यान्वयन गर्नुहुन्छ? मन्त्रीहरू पुगिहाल्छु। म नवराज चालिसै निष्कर्षको बातहरू दिनुभएको छ। यो अब साथीले राखिसक्नु प्रश्न धेरै कोणबाट चुनावी सरकार भएको हुनाले चुनावमै जाने र मतदातालाई प्रभावित पार्ने लोकप्रिय कार्यक्रम धेरै कार्यक्रमहरू छरिएको छ बजेटमा भन्ने छ। अर्को कुरा चाहिँ यदि बजेटको स्रोत व्यवस्थापनमा वैदेशिक ऋण, आन्तरिक ऋण र वैदेशिक सहायतामा निर्भर गर्न खोजियो। तर यो वर्ष हामी हेर्दाखेरि वैदेशिक ऋण सहायताहरू खासै बढ्न सकिरहेको अवस्थाले ऋणको भार थपिँदै गएको छ भन्ने कुरा छ। अर्को कुरा हाम्रो चाहिँ अर्थतन्त्रको क्षमता पनि कमजोर भएको, यो चाहिँ अर्थ मन्त्रालयका सचिवहरूले पनि यो प्रश्नको उत्तर दिनु होला कि तपाईँहरू किन खर्च गर्न सकिरहनु भएको छैन, सम्बन्धित विकास मन्त्रालयले किन खर्च गर्न सक्दैन, किन त्यसमा चाहिँ निगरानी भएन अर्थ मन्त्रालयबाट र महालेखा परीक्षकबाट बेरोजुहरू पटक पटक उठाइएको छ, त्यसमा अर्थ मन्त्रालयले किन ध्यान जान सकिरहेको छैन एउटा पाएको चाहिँ भयो। अनि त्यसै गरी यो यदि हामीले स्रोत व्यवस्थापन गर्न सकेनौँ भने राजस्वबाट मात्रै अहिले अवस्था छ कि छैन, यो चाहिँ यहाँले अर्थ मन्त्रालयबाट पनि यस्तो प्रश्न आइदेखि आएको हुन्छ। र अब राष्ट्रको गौरव साधनै भएको हुनाले विशेष कोभिडको महामारीमा परेका साना मझौला रुग्ण भएका उद्योगहरू जसले श्रमिक मजदुरहरूलाई निर्भर रहेर त्यहाँबाट चाहिँ आयार्जन चाहिँ अगाडि बढाउनु पर्ने अवस्था छ, त्यस्ता खालका साना मझौला व्यवसायलाई रूपान्तरण गर्ने, आर्थिक उत्थान गर्ने खालको अथवा सहुलियत ब्याङ्कको कर्जामा अथवा कुनै पनि खालको सहुलियत प्याकेजहरू के आएको छ त्यो पनि प्रश्न पर्न धन्यवाद। अरू साथीहरू जुनबाट जोडिनुभएका साथीहरू सर, यो अध्यादेशबाट आएको यो बजेटको आयुपति र यसको वैधानिकता कति र संसद पुनस्थापना भयो भने पुरा बजेट ल्याउन मिल्छ कि मिल्दैन भन्ने एउटा क्वेसन। अर्को चाहिँ यसको स्रोत व्यवस्थापन के हो बजेटको, म चाहिँ सीतापुरको जुनबाट जोडिनुभएका साथीहरू संविधानको धारा 19को व्यवस्था भनेको चाहिँ अध्यादेशमा कानुन नै हो। त्यो कानुनकै प्रावधानभित्र रहेर हामीले अहिले मौजुदा भएका करका दरहरूमा केही परिवर्तन गरेको नयाँ करहरू इन्ट्रोड्युस गरिएको छैन। अहिले कर इन्ट्रोड्युस नगरिकन भइरहेका करका दरहरूलाई केही परिवर्तन गर्न सकिन्छ। त्यसो त आर्थिक ऐन, प्रत्येक वर्षको आर्थिक ऐनको दफा 18ले कुनै कर लाउन वा घटाउन छुट दिन पाउने व्यवस्थाहरू संसदले नै कसले दिएको छ भने यो चाहिँ नेपाल सरकारलाई कार्यपालिकालाई दिएको अधिकारै छ। त्यो ऐनमा, आर्थिक ऐनमै त्यो भएको व्यवस्था पनि छ। योभन्दा बढी हामी त अहिले के गर्नुपर्छ, अध्यादेश कानुन सरह हामी हुन्छ, त्यो कानुन सरहको अध्यादेशबाट हामीले त्यो कुरा गरेको कारणले गर्दा मलाई लाग्दैन यसमा लिगल च्यालेन्ज हुनुपर्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन। यहाँ साथी अहिले एकजना सीताजीले होला छ अहिले अध्यादेशको आयोग के हुन्छ भन्ने कुरा गर्नुभयो। अध्यादेशको आयोग संविधानले प्रष्ट रूपमा उल्लेख गरेको छ, सँगै संसद बसेको चाहिँ 2 महिनाभित्र हुनुपर्छ भन्ने कुराहरू गरिएको छ। अथवा सामान्य राष्ट्रपतिबाट जुन बेला खारेज भएको हुन्छ त्यो बेला हुन्छ भन्नुभएको छ, त्यो भनेको उल्लेख गरेको छ। त्यस कारणले आयोग त संविधानले तोकेको समयभित्र समयसँग रहन्छ। यसको अर्थमा आर्थिक कानुन नबनेसम्म यो अध्यादेशको बात चाहिँ बहाल रहिरहन्छ। त्यसैले गर्दा यसको आधारमा राज्य सञ्चालनका प्रक्रियाहरू अगाडि बढाउनका लागि यो यदि एक अध्यादेश ल्याउन सकेन भने भोलिदेखि कर लगाउन पाउने र कर लगाउन पाउने कामहरू सबैभन्दा हुन्छ। त्यस कारणले कर लगाउने कामहरूलाई निरन्तरता दिनको लागि हो। जहाँसम्म तपाईँले पनि सोध्नु सक्नु होला यो अध्यादेश किन भने चाहिँ यो आज हिजै बेलुकादेखि लागू भइसकेको छ। कर सङ्कलन गर्ने कुराहरू अनुसार अन्तःशुल्क र मूल्यवृद्धि कर हिजैदेखि लागू भइसकेको छ। त्यस कारणले त्यो प्रयोजनका लागि के गर्नुपर्छ भन्ने अध्यादेश ल्याउनुपर्ने हुन्छ। मैले यति मात्रै निवेदन गर्न चाहेँ। जुनबाट धेरै साथीहरूले असन्तुष्टिहरू देखाइरहनु भएको देखिरहेको छु। मैले कस्तो यो अनलाइन यो चलेन भनेर देखाइरहनु भएको जस्तो मैले देख्छु। प्राविधिक रूपमा यहाँ साथीहरूले बताएअनुसार लाइभ भइरहेको कारणले गर्दा इन्टरनेटको कनेक्सनमा केही समस्याहरू आएको भन्ने जस्तो लाग्छ। यदि हामीले
यदि हाम्रो कारणले हो भने हामी चाहिँ माफी माग्न चाहन्छौँ। यति भनेर मैले गभर्नर साहबकै आगे दुईजना साथीहरूले गभर्नर साहबले पनि इन्डिकेट गर्नुभएको छ, त्यसको लागि मैले अनुरोध गर्छु। महत्त्वपूर्ण प्रश्नहरू राख्नु भएको छ। ब्याङ्किङ क्षेत्रसँगै सम्बन्धित कार्यक्रम पनि साथीहरू, यहाँले राख्नु विकास जिज्ञासाको केही विषयमा स्पष्ट गर्न चाहन्छु। सबैभन्दा पहिला यहाँ एउटा जिज्ञासा राख्नुभएको छ, महामारी बिर्सिएको सरकारले महामारी बिर्सिएर राष्ट्रको लक्ष्य निर्धारण गरेको हो कि भन्ने फोनबाट पनि प्रश्नहरू आए। म बहुत स्पष्टसँग राख्न चाहन्छु, महामारी बिर्सिएको होइन, महामारीलाई मुख्य चुनौतीको रूपमा स्वीकार गरेर त्यसलाई सामना गर्ने दृढ अठोट लिएर सामना गर्ने योजना र इच्छा शक्तिका साथमा यस प्रकारका कार्यक्रम र नीतिहरूका साथमा यो बजेट आएको छ। हामी कोभिड छ, कोभिड कहिले नियन्त्रण हुन्छ, कहिले रोकथाम हुन्छ हेर्दै जाउँ भनेर बस्ने हो भनेदेखि राष्ट्रको लक्ष्यहरू निर्धारण गर्न निसन्देह गाह्रो हुनेछ। तर हामी त्यसो गरिरहेका छैनौँ। हामीले के गर्न चाहिरहेका छौँ भने कोभिड हामी रोकथाम गर्छौँ, नियन्त्रण गर्छौँ, उपचार गर्छौँ र सङ्क्रमितहरूलाई चाहिँ सङ्क्रमणबाट आम नेपालीलाई सङ्क्रमणबाट बचाउँछौँ र त्यसका निमित्त खोपको प्रबन्ध गर्छौँ। खोपको प्रबन्धको सन्दर्भमा साथीहरूले जुन प्रकारको सुझाव राख्नुभएको छ, जिज्ञासा राख्नुभएको छ, म धन्यवाद गर्न चाहन्छु। 44 दिन बाँकी छ यही आर्थिक वर्षभित्र अथवा कहिलेसम्म। अहिले यति बेला अर्थमन्त्रीका हैसियतमा म यहाँसँग प्रश्न हेरिरहँदाखेरि मैले खोप यति दिनभित्र भनेर सायद दिनै तोक्नु त्यति उचित नहोला। तर म यहाँलाई भन्न चाहन्छु, यहाँले सरकारले गिभन सिचुएसनमा आफ्नो प्रभावकारी पहल गतिका साथमा नेपाली जनतालाई समयमै खोप उपलब्ध गरायो। यो सरकार धन्यवादको पात्र छ भनेर यहाँले समाचार लेख्ने गरी, समाचार प्रसारण गर्ने गरी, सम्पादकीय लेख्ने गरिकन सरकारले खोपको प्रबन्ध गर्ने काममा लाग्छ। खोप यति बेला हाम्रा निम्ति सर्वाधिक महत्त्वपूर्ण सरकारको कार्यसूची हो भन्ने कुरा सरकारलाई राम्रोसँग याद छ। त्यो जिम्मेवारी बोधबाट सरकार निर्देशित छ भनेर म यहाँलाई बताउन चाहन्छु। त्यस कारणले हामी यत्तिकै पर्खेर बस्दैनौँ, यत्तिकै तमासा हेरेर बस्दैनौँ, चुनौतीको सामना गर्छौँ, कोभिडलाई नियन्त्रण गर्छौँ, आम नागरिकलाई खोपको प्रबन्ध गर्छौँ र हाम्रो अर्थतन्त्रलाई चलायमान तुल्याउँछौँ, गतिशील तुल्याउँछौँ र यो राष्ट्रको लक्ष्य हासिल गर्छौँ। त्यस कारण राष्ट्रको लक्ष्य मात्र निर्धारण गरेका छैनौँ, त्यो लक्ष्य हामीले कसरी प्राप्त गर्छौँ भन्ने बारेमा क्याटेगोरिकली हाम्रा स्टेपहरू 1, 2, 3 गरेर हामीले चाहिँ बजेटमा प्रबन्ध गरेका छौँ। त्यस हिसाबले बजेट आएको छ। त्यस कारणले कोभिड बिर्सिएको होइन, कोभिड मुख्य चुनौतीहरू यसलाई सामना गर्नुपर्छ, सामना गर्न सकिन्छ, सक्नुपर्छ भन्ने त्यो अटोटको साथमा बजेट आएको छ। बजेटको बुढो ओरिएन्टेसनै त्यतातर्फ छ भन्ने कुरा मैले यहाँसँग थप समय लिएर मात्रै गर्नुपर्छ भन्ने मलाई लाग्दैन। जहाँसम्म यो एउटा अर्को महत्त्वपूर्ण विषय राख्नुभएको छ, मतदातालाई प्रभावित गर्नका निम्ति भनेर छ। यो मैले एउटा कुरा के बुझ्न बाँकी रह्यो भनेदेखि सरकारले मतदाता प्रभावित गर्नका लागि होइन, सरकारले आफ्नो अभिभावक पुरा गर्नका लागि बजेट ल्याएको। यो बजेट ल्याउँदा मतदाताहरूमा के प्रभाव पर्छ त्यसतर्फ सरकारको ध्यान छैन। सरकारको ध्यान के कुरामा छ भनेदेखि सरकार हुनुको नाताले यो सरकारको जनताप्रति जवाबदेही छ, यो सरकार जनताप्रति जवाबदेही छ, जनताप्रति राष्ट्रप्रति सरकारको जिम्मेवारी छ। त्यो जिम्मेवारी सम्पादन गर्नका लागि, त्यो जिम्मेवारी पुरा गर्नका लागि हामीले यो बजेट लिएर आएका हौँ। त्यस कारणले जनतालाई प्रभावित गर्नका लागि होइन, जनता र राष्ट्रका प्रति यो सरकारको जुन अभिभावक छ, जुन जिम्मेवारी छ, त्यो जिम्मेवारी पुरा गर्नका निम्ति हामीले यो बजेट लिएर आएका हौँ र यो जनताप्रति जवाबदेही भएको नाताले हामीले यो बजेट लिएर आएका हौँ। त्यस कारणले म यो कुरा स्पष्ट गर्न चाहन्छु हो, एउटा बुझ्न नसकेको गुठी के छ भनेदेखि
जनता प्रभावित हुन्छन्, जनतामा सरकारको सकारात्मक प्रभाव जान्छ भनेर जनताप्रतिको जिम्मेवारीबाट सरकार पन्छिनुपर्छ। सरकारले चाहिँ कुनै राम्रा काम राम्रा कार्यक्रम अघि सार्नु हुँदैन, कार्यान्वयन गर्नु हुँदैन भन्ने कोर्टबाट जुन टिप्पणीहरू आएको छ, र यस्तो टिप्पणीलाई कुनै जवाब दिनुपर्छ भन्ने जुन बताएँ। र म यो पनि स्पष्ट गरौँ, हामी सरकारमा छौँ यति बेला, हामी कुनै उफ्रिएर कुनै संवैधानिक प्रक्रियालाई ओभरटेक गरेर हामी यो सरकारमा आएका होइनौँ। र यो सरकारलाई प्राप्त भएको जनादेश खण्डित भएको पनि छैन। म यहाँलाई के स्पष्ट गरौँ भनेदेखि यो सरकार कुनै उफ्रिएर ओभरटेक गरेर संवैधानिक व्यवस्थालाई उछिनेर क्रस गरेर यो सरकार सरकारमा आएको होइन। संवैधानिक प्रक्रियाबाट यो सरकार सरकारमा छ र यो सरकारलाई प्राप्त भएको जनादेश अर्को कुनै ढङ्गले खण्डित पनि भएको छैन। र तेस्रो कुरो म स्पष्ट गर्न चाहन्छु, यो सरकारलाई पनि, यो सरकारमा रहेको सत्तारूढ दललाई पनि जनताका माझमा जान, जनताको विश्वास जित्ने त्यो अधिकार छ। त्यस अर्थमा यहाँले जुन बजेटको कार्यान्वयनको प्रश्न उठाउनु भएको छ, चुनावपछि पहिलो कुरो त सरकारलाई स्थिरतामा निरन्तरतामा बुझ्नुपर्छ, सरकारलाई निरन्तरतामा बुझ्नुपर्छ पहिलो कुरा। दोस्रो कुरो, चुनावपछि पनि सरकारलाई, सरकारमा रहेको सत्तारूढ दललाई जनताको विश्वास जित्ने त्यो अरू दलहरूलाई जस्तै यो दललाई अधिकार छ। त्यस अर्थमा हाम्रो विश्वास पनि हो कि हामीले यो बजेट प्रस्तुत गरेका छौँ, यो बजेट कार्यान्वयन गर्न सक्छौँ, जनताको विश्वास जितेर कार्यान्वयन गर्न सक्छौँ भन्ने त्यो अटोटका साथमा हामीहरू यो बजेट लिएर आएका छौँ। त्यस हिसाबले बुझ्नका निम्ति पनि सिधै गर्छौँ भनेको अर्थ चाहिँ यो बेला मान्य राष्ट्रिय लेखिएको छ भने शीघ्र यसको चिन्ता लिएको छ। यो भनेको तुरुन्तै हामी तुरुन्तै पनि त्यो काम गर्न सक्छौँ, हाम्रो ओरिएन्टेसन नै त्यो व्यवस्थाहरू सबै हामीसँग हामीले जवाब दिने गरिदिनुलाई तपाईँलाई धन्यवाद छ। तपाईँले म केही राजनीतिलाई के भनेर अनुरोध गर्छु, त्यसपछि मैले व्यवस्था पनि दिनु भने धन्यवाद सचिव। पत्रकार साथीहरू प्रश्नको लागि धन्यवाद। यो राष्ट्रसँग सम्बन्धित दुईवटा चाहन्छु। पहिलो कुरा, यो कर छुट धेरै भयो, यसले राष्ट्रको लक्ष्यको चाहिँ कसरी प्राप्त होला भन्ने सन्दर्भमा पहिलोमा के भन्नु भने राष्ट्रको लक्ष्य अहिलेको यो वर्षको संशोधित अनुमानको 20% मात्र हो। अहिले खालि 25 गर्नुभएको 25 होइन। पहिलो कर छुट चाहिँ खालि हामी खास गरी उद्योगलाई, उत्पादन उद्योग, पर्यटन व्यवसाय, साना करदाता र यो अनि अर्को निर्यातमूलक उद्योगहरू र यो स्वास्थ्य उपचारसँग सम्बन्धित सामानको चाहिँ इम्पोर्ट गर्दाखेरि हामीले दिएको हो। र दोस्रो कुरो, आयाततर्फ हाम्रो खर्च भनेको औद्योगिक खर्च पदार्थहरूमा हामी त्यति गरेका छौँ। औषधि लगायत केही सामग्रीमा छ र केही हराजी प्रयोगका सामान मात्र हामीले त्यसै कारणले त्यो आयातकर्तालाई चाहिँ टार्गेट गरेर चाहिँ कुनै किसिमको छुट दिएको छैन। एउटा मैले गर्न चाहन्छु। खालि हाम्रो कर छुट सहुलियतको उद्देश्य के हो भने इकोनोमी रिभाइभल, हामीले अर्थतन्त्रलाई पुनर्जीवित गर्ने, यसलाई पुनरुत्थान गरेर इकोनोमिक एक्टिभिटिजहरू एक्सपान्सन गर्नलाई चाहिँ ट्याक्सेसन पोलिसीबाट सपोर्टर भनेर हामीले एउटा छुट सुविधा ल्याएको। यसले गर्दा के हुन्छ, हामीले लगानीलाई आकर्षित गरेको, लगानी बढ्छ, नयाँ उद्योग आउँछ, नयाँ व्यवसायहरू फस्टाउँछ भने त्यो त हाम्रो रेभेन्यू गर्ने हुन थाल्छ। त्यसैले इकोनोमिकलाई रिभाइभल गर्ने हाम्रो उद्देश्य, त्यो रिभाइभल हुन साथै रेभेन्यू वृद्धि हुन्छ। त्यस कारण यो कुरो तपाईँले बताइदिनु। दोस्रो कुरो, अब यो हाम्रो राजस्वको खर्चमा योगदान भनेपछि हामीले 62% बढी हामीले कुन बजेटको राजस्वबाट वितरण गरिरहेको छ। जो भनेको अघिल्लो वर्षको मात्रै हाराहारी नै। हामीले के भने खर्चलाई हामीले आन्तरिक स्रोतबाटै हामीले विरोध गरेको, अनुदानबाट खालि 4% जति लगभग छ र हाम्रो लगभग 34% मात्रै व्यक्तिगत। यो चाहिँ हाम्रो अहिलेको फ्रेमवर्क भनेको पहिलाको भन्दा त्यस्तो ठुलो भिन्नता छैन। र अहिले हाम्रो खास गरी कोभिडको बेलामा हेल्थ सेक्टरमा बढी लगानी गर्नुपर्ने आवश्यकता र इकोनोमीलाई रिभाइभल गर्नको लागि चाहिँ हामीले केही खर्च गर्नुपर्ने आवश्यकता र हाम्रा आयोजनहरूलाई निरन्तरता दिनुपर्ने आवश्यकता गर्दाखेरि अलिकति हामीले
यो अलिकति हामीले यो ऋणलाई पनि हामीले अघिल्लो वर्षकै धारामा राख्नु परेको आवश्यकता हो। त्यस कारणले आन्तरिक स्रोतबाटै बेहोर्ने गरी नै हामीले बजेटको फ्रेमवर्क तयार गरेका छौँ। र अर्को विषय यो पर्सनल इन्कम ट्याक्समा चाहिँ किन यो दिएन भनेर म एउटा कुरा गर्न चाहन्छु भने त्यो पर्सनल इन्कम ट्याक्स पनि जसको बिजनेसको इन्कम हो भनौँ न, जसले व्यापार व्यवसाय गरेका चाहिँ प्राकृतिक व्यक्तिहरूले पाउने छोटो सीमा त त्यही नै हो। खालि कहिले पारिश्रमिकको आयको मात्रै अहिले परिवर्तन नगरेको हो। र पारिश्रमिक आय सन्दर्भमा के हो भन्दाखेरि पारिश्रमिकको आयमा अहिले चाहिँ खासै त्यस्तो आयमा प्रभाव गरेको आय घटेको कौडी कारणले गर्दा होइन। किनभने यो चाहिँ फिक्स स्यालेरी अर्नरको इन्कम चाहिँ यथावतै भएको पनि एउटा लजिक हो यसमा होइन। त्यसो अब यसको न्यूनतम भनेको 10% हो भन्दाखेरि इन्कमको अहिलेको मिनिमम हाम्रो स्ल्याब भनेको 10% हो। त्यस कारण यो कुरा चाहिँ प्रश्न पार्न मैले चाहेँ। अर्को कुरो यो जुन यो करका दरहरू परिवर्तनको विषयको कुरो उठाउनु भएको छ गैरको कुरा दिदीले। अब यो अहिले हामीले नयाँ कुनै पनि कर लगाएको छैन, नयाँ कर इन्ट्रोड्युस गरेको छैन। अहिले भएका दरहरूको सामान्य समायोजन गरिएको हो। त्यसैले यो अध्यादेश कानुन हो, अहिले कानुन बमोजिम नै कर लगाउनु पाइन्छ, यसमा कुनै शङ्का भएन। त्यसैले हामीले कानुन बमोजिम नै यो करका दरहरूले सामान्य परिवर्तन गरेको हो। यस्तो कुरा मैले राखेँ। अब अरू केही थप धन्यवाद सचिव। मैले केही कुराहरू स्पष्ट पार्ने कोसिस गर्छु। अघि साथीहरूले भन्नुभएको विषयमा कर छुट दिँदाखेरि राजस्व बढी जान्छ कि भन्ने जुन कुरा गर्नुभएको छ, यो कुरा निश्चिन्त रूपमा हामीले विश्लेषण गरेका छौँ। यो कर छुट दिँदैमा सबै राजस्वहरू हुन सक्ने अवस्था रहँदैन। केही त्यस्ता हार्ड हिटेड सेक्टरहरू छन् जुन हार्ड हिटेड सेक्टरलाई हामीले सपोर्ट गर्न सकेनौँ भने त्यसको पेसहरू कमजोर भएर जान्छ। त्यसैले राजस्व जुन सेक्टरको इकोनोमिक एक्टिभिटी नै कम छ त्यो सेक्टरलाई हामी लक्षित गरेका हौँ। यसको अर्थ के हो भने सरकार सधैँ राजस्वमा चाहिँ केन्द्र सरकार भनेको पनि होइन। यसले त्यो क्षेत्रको बिजनेस सेक्टरलाई सर्भाइभल गराउन, उनीहरूको विकास गर्न र उनीहरूलाई अस्तित्वमा राखिराख्नुको लागि पनि सपोर्ट गरोस् भन्नको लागि हो। त्यस कारणले यो कुरामा मैले स्पष्ट पार्न चाहेँ। दोस्रो कुरा, खर्च हुनै नसक्ने भनेर चाहिँ यहाँले भन्नुभएको छ। खर्च हुन नसक्ने होइन, खर्च हुन सक्ने पर्याप्त आधार देखाएर हामीले चाहिँ विनियोजन गरेका छौँ। त्यो विनियोजन गर्दाखेरि र त्यो विनियोजनको आधारहरू स्पष्ट पार्दा यस्ता खालका आयोजनाहरू ल्याएको छौँ जहाँ निरन्तर चलिरहेका आयोजना छन्, जसको प्रोग्रेसको लेभल हाई छ। त्यस्तै खालको जुन आयोजनाहरू छन् जसको तयारीको अवस्थाहरू सम्पन्न भइसकेका छन्, ती आयोजनाहरूलाई हामीले अगाडि बढाउन कोसिस अगाडि बढाउने स्रोत व्यवस्थापन गरेका छौँ। यसो खर्च हुन सक्ने आधार, बलियो आधार के छ भने जुन बेलामा हामी लकडाउन पछिको अवस्थामा हाम्रो इकोनोमिक एक्टिभिटी जुन लय पक्रिएको थियो छोटो समयमा, हामी यो थोकको निरन्तरता पछि हामी त्यो अवस्थालाई फेरि पुनः ब्याक गर्न सक्छौँ भन्ने आधारमा हामीले चाहिँ कुरा हो। माननीय मन्त्रीले अहिले भनिसक्नु थोकलाई हाम्रो पहिलो प्राथमिकता राखेका छौँ। थोक आउने बित्तिकै हाम्रा इकोनोमिक एक्टिभिटी जनरल लाइफहरू एज ए नर्मल हुन्छ। त्यो नर्मल भएपछि हामीले के गर्न सक्छौँ, खर्च गर्न सक्छौँ, विकास क्रियाकलाप सञ्चालन गर्न सक्छौँ भन्ने आधारमा हामीले त्यो खर्चलाई यसरी विनियोजन गरेका हौँ। त्यसलाई चाहिँ व्यवस्थित गर्न अर्थमन्त्रालयले लाने एजेन्सीहरूलाई प्रभावकारी रूपमा परिचालन गर्ने, उहाँहरूलाई सहयोग गर्ने, सहजीकरण गर्ने र वित्तीय व्यवस्था र वित्तीय प्रबन्धहरूलाई चाहिँ सहज बनाउनको लागि प्रयासशील रहेका छौँ। र आगामी आर्थिक वर्षकै लागि हेर्नु हो भने हामी बजेट मार्फत केही 4-5वटा कुराहरू उल्लेख गरेका छौँ, जसले आयोजना कार्यलाई तीव्रता दिन्छ। एउटा कार्यविधिहरू बनाउनको लागि अब क्याबिनेट जान नपर्ने व्यवस्था गरेका छौँ। अर्थ मन्त्रालयको सहमति सम्बन्धित मन्त्रालयले गर्न सक्छ। दोस्रो, हामीले 5 अर्बभन्दा ठुला 5 अर्बभन्दा बढी लगानी हुने ठुला आयोजनाहरूलाई एउटा छुट्टै एसपिभी स्पेसिफिक स्पेसल पर्पज भेहिकल्सको माध्यमबाट हामी कार्यान्वयनको अगाडि बढाउने गरेको एउटा चाहिँ समुद्रको व्यवस्था गरेको परिकल्पना गरेका छौँ। त्यसका माध्यमबाट खरिद सम्बन्धी व्यवस्था, वातावरणीय कानुन लगायतका अन्य कानुनहरू छुट्टै कानुन निर्माण गरेर त्यो आयोजनाको कारणलाई तीव्रता दिने गर्ने कोसिस गरेका छौँ। चौथो नम्बर अर्को चाहिँ हाम्रो प्रणालीमा एलएमबिएसको सिस्टममा केही सुधार गरेर केही परिवर्तन गरेर हाम्रो कार्यक्रम संशोधन र कार्यक्रम संशोधन र मात्राको कुराहरूलाई व्यवस्थित गर्न खोजिरहेका छौँ। त्यसले पनि के गर्छ भने परियोजना तीव्रता दिने अवस्था हुन्छ। त्यस्तै गरी हामीले चाहिँ निरन्तर रूपमा अनुगमन गर्ने प्रणालीको विकास गरेर हामी भोलिदेखि नै हाम्रा सहसचिवहरूको समितिहरूसँग गठन गरेर हामीले एउटा त प्रत्येक निकाय मन्त्रालयहरूले गर्नुपर्ने कामहरूको बारेमा आज सर्टिफिकेट गरेर मन्त्रालयका सहसचिवहरूसँग बसेर यसलाई फाइनल गर्दैछौँ। अन्तर निकायहरूको बिचको समन्वय आवश्यक पर्ने खालका कार्यक्रमहरू कार्यान्वयन गर्नको लागि पनि छुट्टै एउटा समितिहरू विकास गरेर अगाडि बढ्दैछौँ।
जसले गर्दा हामी के गर्न सक्छौँ भने हाम्रो यो अहिलेको विकास आयोजनालाई तीव्रता प्रदान गर्न हामी सक्षम हुन्छौँ र हामीले राखेको लक्ष्यहरू प्राप्त गर्न सक्छौँ भन्ने हाम्रो विश्वास छ। रासो आएन भने के गर्ने भन्नुभन्दा मलाई त यो क्वेसनै होइन जस्तो लाग्छ, किनभने हामी पुग्छ भनेर राखिसकेको पनि आएन भनेर हामीले त्यसको वैकल्पिक प्लान बनाएकै छैन। त्यस कारणले आउँछ भन्ने कुरामा ढुक्क छौँ र त्यसको पछाडिको बारेमा त मैले यहाँलाई निवेदन गरिहालेँ। नवराजीले सोध्नु भएको पशुबालीको बिमा बाबतको रकम चाहिँ 50% अहिलेपालि गराउनु भएको हो भन्नुभयो। यो व्यवस्था गत वर्ष नै भइसकेको छ। गत वर्ष नै 75% गरेर 50%मा कायम गरिसकेको छ। सबै प्रकारको अनुदानलाई 50%मा कायम राख्ने जुन निक्षेप तथा कर्जा सुरक्षा कोष अन्तर्गतको कर्जाको प्रिमियमलाई पनि यही व्यवस्था गरेका छौँ भने पशुबालीको बिमा बाबतको लागि 50% कायम गरेका छौँ। अर्को यो निजीकरणको कुरा ल्याउनु भएको छ, टेलिकम र एनएससीको कुरा। हामीले बजेटमा के कुराहरू बोलेका छौँ, तपाईँले राम्रोसँग पढ्नुभयो, त्यसलाई धन्यवाद। त्यो टेलिकममा के गरेका छौँ भने निजीकरणभन्दा पनि सर्भिस जसले लिन्छ त्यो सर्भिस लिने व्यक्तिलाई स्वामित्व दिने हिसाबबाट हामीले नयाँ खालको मोडलको परिकल्पना गरेका छौँ। यो भनेको चाहिँ नेपाल टेलिकमको सेवा लिने, चाहे त्यो यो ल्यान्डलाइन लिनुहोस्, चाहे त्यो मोबाइल लिनुहोस्, चाहे त्यो इन्टरनेट लिनुहोस्, त्यो लिने ग्राहकलाई मात्रै केन्द्रित गरेर ग्राहकले नै त्यसको सेवा, त्यसको स्वामित्व, त्यसको प्रतिफलमा लाभ लिन पाउने व्यवस्था गर्न खोजिएको हो। यो अन्य कुनै प्रकारको निजीकरणको मोडल होइन। यसलाई हामी यसको स्वामित्वमा कसको त भन्दा उपभोगकर्ताको चाहिँ अथवा उपभोग गर्ने व्यक्तिको स्वामित्व बढाउन खोजेका हौँ। एउटा दोस्रो एनएससीकोमा चाहिँ हामीले के भनेको छौँ, स्ट्राटेजिक पार्टनरको कुरा गरेका छौँ। प्रतिस्पर्धात्मक प्रणालीको माध्यमबाट स्ट्राटेजिक पार्टनर ल्याउने भनेर हामीले बोलेका छौँ। स्ट्राटेजिक पार्टनर ल्याउने भनेको चाहिँ यस अर्थमा हामीले निजीकरणको सबै निजीकरणै गर्न जान्छौँ भन्ने कुराको होइन। त्यसको सञ्चालनका विधिहरूमा आउनु सक्ला, स्वामित्व आउनु सक्ला, यसका मोडालिटीहरू क्लियर हुन्छ। मोडालिटी क्लियर गर्नको लागि हामी एउटा कार्यदल खुलेर तुरुन्तै काम गर्ने हाम्रो चाहिँ यो नीति छ। त्यो नीति मैले भने जस्तै हाम्रो सहसभाको अध्यक्ष भएको कमिटीले काम गर्न थालिहाल्छ। जनार्दनजीले भन्नुभएको कुरामा चाहिँ मलाई के लाग्छ भने यो अघि सचिवले नि भन्नुभयो इलेक्सनको पर्सनल इन्कम ट्याक्सको छुटको कुरा त यो स्ट्यान्डिङ कभर प्राप्त गरिने साथीहरूलाई त्यस्तो केही समस्या होला जस्तो लाग्दैन। केही समस्याहरू अरू समस्याहरू चाहिँ हाम्रो ट्याक्सको रेटै हामीले 10 गरेर रेटैहरू कम गरेको सन्दर्भमा चाहिँ त्यसको केही समस्या आउँछ जस्तो लाग्दैन। हाम्रो यो अर्को लेभल जति बढ्दै जान्छ त्यसको आधारमा नै हामीले ट्याक्स एक्जम्सनको लेभल बनाउँदै जाने हो। त्यो हामी क्रमशः निरन्तर सुधार गर्ने विधिमै छौँ। यहाँले भन्नुभयो इलेक्सनमा रकम छैन भन्नुभएको छ। इलेक्सनको रकम चाहिँ अघि मान्छेले भन्नु यसो गरिसकेका छौँ। अर्थविधमा पैसा राखेको छौँ। हामीले अहिले निर्वाचन आयोगमै रकम राख्दैमा मात्रै चुनाव हुने भनेर भन्न चाहिँ हो जस्तो लाग्दैन। नेपाल सरकारको कमिटमेन्ट हो। चालु आर्थिक वर्षमै हामीले के भनेको छौँ भने निर्वाचन गर्नको लागि चालु आर्थिक वर्षमा शीर्षक कहीँ खुल्दा नखुल्दा पनि हामी निर्वाचनको लागि स्रोत गराउन तयार छौँ, अर्थमन्त्रालयले स्रोत व्यवस्थापन गर्न तयार छ भनेर हामीले भनिरहेका छौँ। अहिलेपालि त हामीले निर्वाचनकै लागि भनेर नै अर्थविधमा हामीले रकम छुट्याइसकेको कारणले गर्दा कुनै पनि हालतमा निर्वाचनका लागि आवश्यक पर्ने रकमको अभाव हुँदैन। हामीले त्यसको पनि खोलेर छोडिसकेका छौँ। गजेन्द्रजीले भन्नुभएको कुरा चाहिँ मैले दुईवटा मात्रै कुरा गरेँ। गरिब निर्माण कोष खारेजीको कुरा हामीले जानेरै गरेकै हौँ। गरिब निर्माण कोष ऐन 2060 बमोजिम गरिब निर्माण कोषको खारेजी गर्ने नेपाल सरकारको विगतको प्रयासहरू अझै पनि म्याटरलाइज हुन सकेको छैन। अहिले पनि कोष अस्तित्वमै छ। त्यसलाई विधि प्रक्रिया पुर्याएर त्यसलाई खारेज गर्ने हो। जहाँ त्यो खारेज गर्नको लागि भनेरै हामीले पोलिसी स्टेटमेन्ट गरेको। त्यो कोष अन्तर्गत प्रवर्तित भएका संस्थाहरू जसले हामी त्यहाँका संस्था भन्छौँ त्यसले परिचालन गरेर करिब 19,000 भन्दा बढी रकम चाहिँ हामी के गर्नु परिरहेको छौँ आवर्ती कोषको रूपमा त्यसलाई चाहिँ सहकारीको माध्यमबाट परिचालन गर्ने र ग्रामीण क्षेत्रमा गरीब निवारणका कार्यक्रम र रोजगार सृजना प्रयोगमा परिचालन गर्न खोजिरहेछौँ। यसको अर्थ चाहिँ के होइन भने यो थाहा नभएर होइन कि हामीले गरिब निर्माण कोष ऐनमा नै परिवर्तन गरेर यसलाई खारेज गर्नुपर्छ भनेर स्टेटमेन्ट गरेको। यो कामलाई केही हदसम्म प्रधानमन्त्री मन्त्री परिषद कार्यालयले अगाडि बढाइसकेको छ। यसको बारेमा केही अगाडि नै एउटा कार्यदलले प्रतिवेदन पनि पेश गरिसकेको छ। त्यो प्रतिवेदनको आधारमा हामी यसलाई चाहिँ कानुनमा लिएर जान्छौँ, त्यसको आधारमा जान्छौँ। अब यहाँ गजेन्द्रजीले उठाउनुलाई एउटा कुरा चाहिँ करका दरहरू परिवर्तन गर्न पाउने कि नपाउने भन्ने लाग्छ। मलाई लाग्छ मैले सम्झना भएसम्म संविधानमा कानुन बमोजिम बाहेक कर लगाउन र उठाउन पाइने छैन भन्ने शब्दहरू प्रयोग गरेको छ। अध्यादेशको व्यवस्था भनेको अर्को यो आयातित वस्तुमा छुट दिँदाखेरि प्रोत्साहन गरेको भन्नुभएको छ होइन।
त्यसका आयातित वस्तुले खोज्ने इनपुट के हो त त्यो पनि विचार गर्नुपर्छ। हामीले के गरिरहेका छौँ भने त्यस्ता खालका आयातित वस्तु जसले नेपालमा उत्पादन भएको विद्युतको विद्युत कन्जम्सन बढाउने खालको सामानहरूलाई प्रोत्साहन गरेका हौँ। हामी कहाँ भएको विद्युतको कन्जम्सनको म्याक्सिमाइज गर्न खोजेका हौँ र त्यो मात्रै होइन, त्यो विद्युतको उत्पादन गरिसकेपछि त्यसबाट हामीले आयात प्रतिस्थापन गर्न सकिन्छ भन्ने उद्देश्यबाट पनि त्यस्तो खालको नीति लिएका हौँ। यहाँले वित्तीय हस्तान्तरण देखाएर चालु रूपमा देखाएर पढेको हो कि भन्नुभएको थियो। तपाईँकै प्रश्नले नै जवाब आफैमा दिइसक्यो जस्तो मलाई लाग्छ। विगतमा वित्तीय हस्तान्तरणभित्र रहेका सबै चालु खर्चहरू सबै चालु थिएनन्, ती पुँजीगत प्रकृतिका खर्चहरू थिए। ती पुँजीगत प्रकृतिका खर्चहरूलाई चालुमा रेकर्डेज गरिसकेपछि त्यसले के देखाउँछ भने वास्तविक तथ्याङ्क देखाउँदैन थियो। अहिले हामीले वास्तविक तथ्याङ्क देखाउने प्रणाली स्थापित गरेको हो। त्यसले लुकाउन नभइकन झन् बढी के हुनु खोज्यो भने कति खर्च भएछ त रियल सेन्समा भन्ने कुराको आधार दिन्छ। त्यसैले मलाई लाग्छ यो वित्तीय हस्तान्तरणको नयाँ पहलको यो प्रयोग हो। यो नयाँ प्रयोगले हामीलाई यथार्थमा कति पुँजीगत र कति चालु खर्च भयो भन्ने कुराको झन् स्पष्ट मार्गचित्र दिन्छ अथवा त्यसको रिपोर्टिङ दिन्छ भन्ने लाग्छ। अर्को सुमनजीले भन्नुभएको कुरामा महामारीबाट बिर्सेकै हो भनेर भन्नुभएको छ। हामीले महामारी बिर्सेको होइन भने तपाईँले 4 महिनाको पछिल्लो चाहिँ अवस्थालाई विश्लेषण गर्नुभयो भने हामी यही 4 महिनाको बिचमा पनि 1 वर्षलेमा राखेको लक्ष्य चाहिँ करिब घटाउन सक्ने अवस्थामा पुगेका छौँ। मैले अघि पनि निवेदन गरेँ, अब हामी खोपको निरन्तरता र खोपको व्यापकतापछि हाम्रो इकोनोमिक एक्टिभिटीलाई फेरि पुनर्जीवित गर्छौँ भने त्यसले फेरि के गर्छ भने राजस्व सङ्कलनलाई निसन्देह रूपमा योगदान गर्छ। त्यसैले नै हामीले राजस्व सङ्कलनको लक्ष्य त्यही अनुसारले निर्धारण गरेको हो। यसमा कुनै राजस्व नबढ्ने हो कि अथवा महामारीले प्रभाव पर्छ कि भन्ने कुरालाई हामीले अहिलेको सर्ट टर्म फेनोमेना होला तर लङ टर्म फेनोमेना भन्ने हाम्रो मान्छ। अब 1, 2, 3 गरेर 6.5% आर्थिक वृद्धिको आधार के हो तपाईँले सोध्नु भएको छ। 6.5% आर्थिक वृद्धिको आधार चाहिँ मैले सानो मात्रै उदाहरण दिएँ। जब कार्तिक महिनापछि हाम्रो इकोनोमिक एक्टिभिटी हुँदा हामी 4% आर्थिक वृद्धि हासिल गर्न सक्ने अवस्थामा चालु आर्थिक वर्षमै। यसले के देखाउँछ भने हाम्रो इकोनोमी चाँडै रिभाइभल हुन्छ भन्ने कुराको आधार त्यो आधार छ। दोस्रो, हामीले के गर्यौँ चालु आर्थिक वर्षको बजेट मार्फत चाहिँ राहत र पुनरुत्थानका कार्यक्रमहरू यति सञ्चालन गऱ्यौँ, आर्थिक पुनरुत्थानका कार्यक्रमहरू सञ्चालन गरे घोषणा गरेका छौँ। त्यो पुनरुत्थानको कार्यक्रमले के गर्छ भने उत्पादन बढाउन सक्छ। त्यो कार्यक्रमले के गर्न सक्छ भने रोजगारी सृजना गर्छ, इकोनोमिक एक्टिभिटीलाई कस्तो गर्न सक्छ। त्यसैको आधारमा नै हामीले के गर्यौँ भने 6.5% आर्थिक वृद्धि गर्ने हाम्रो लक्ष्य राख्यौँ। तेस्रो कुरा, हाम्रो इकोनोमीको चाहिँ अहिले पछिल्लोचोटि तपाईँले हेर्नुभयो भने खोल्ने बित्तिकै के हुन्छ भने एग्रिगेट डिमान्डहरू बढेर आउँछ। त्यो डिमान्डले चाहिँ के गर्दै जान्छ भने इकोनोमीलाई झन् साइक्लिक बनाउँदै जान्छ। त्यसबाट पनि हामीले के गर्न सक्छौँ भने प्रोत्साहन प्राप्त गर्न सक्छौँ। त्यसैले नै हामीले जाने भोलि राष्ट्र ब्याङ्कले गरेको अध्ययन समेतका आधारमा हामीले के गरेका हौँ भने 6.5% आर्थिक वृद्धिको लक्ष्य राख्यौँ। त्यसले मलाई म के कुरामा कन्फिडेन्स छु भने हामी सहजै रूपमा यो अवस्था चाहिँ 6.5% चाहिँ आर्थिक वृद्धि हासिल गर्न सक्छौँ। किन भन्दा हाम्रो पछाडिको कमिटमेन्टको ब्याकिङ लजिक के छ भने खोप दिइसकेपछि आर्थिक गतिविधिलाई फेरि पुनर्विचार गरेर लिएर जान्छौँ भन्ने आधारमा हो। अर्को नवराजीले भन्नुभएको कुरामा चाहिँ धेरै कुराहरू मान्यवज्यूले पनि दिनुहुन्छ, राजनीतिक रूपमा पनि जवाबहरू। मैले चाहिँ स्रोत व्यवस्थापनको कुरामा यहाँलाई भन्छु के आश्वस्त गराउन चाहेँ भने हामीले फिस्कल फ्रेमवर्कलाई खलबलिन नदिकन हामीले स्रोत व्यवस्थापनको प्रयास गरेका छौँ। गत वर्ष कुल हाम्रो चाहिँ बजेटको करिब हामी कति थियौँ भने हाम्रो बजेटमा गत वर्ष चाहिँ हाम्रो अंश चाहिँ करिब 35.61% चाहिँ वैदेशिक र आन्तरिक ऋणबाट थियो भने अहिले हामीले त्यसलाई घटाएर 33.94 मा पारेको छौँ। भनेको गत वर्षभन्दा प्रोग्रेसिभ ढङ्गबाट अगाडि बढेका छौँ। र सँगै जिडिपीसँग क्यालकुलेसन गरेर हेर्ने हो भने पनि हाम्रो जिडिपीसँग क्यालकुलेसनको चालु वर्षको लागि हेर्ने हो भने यो प्रक्षेपित कुल ग्रास्थ उत्पादनको 11.59% मात्रै हुन आउँछ, जबकि यो अंश गत वर्षको 12.22% थियो। त्यसैले हामीले यो फ्रेमवर्कलाई नभत्किने गरी इन्टरनेसनल्ली एक्सेप्टेड भएको मानकमा आधारित भएर हामीले यस्तो खालको चाहिँ ऋण र आन्तरिक सहायताको परिचालन गर्न खोज्यौँ। दोस्रो कुरा मैले के पनि जवाब गर्न खोजेँ भने हामीले राखेको यो सहायताको अंशमध्येको यो नेटिङ पनि हिसाब गर्नुपर्ने हुन्छ। हामीले कति खर्च चाहिँ यो रिपेमेन्टमा खर्च गर्छौँ भन्ने पनि हेर्नुपर्छ। त्यो नेटिङबाट हेर्ने हो भने अहिले 539 अर्ब चाहिँ यहाँहरूले आन्तरिक र बाह्य गरेर छोड्नुहुन्छ। 250 आन्तरिक, 309 गर्दाखेरि 359 अर्ब जति 559 अर्ब छ। त्यसमध्येबाट करिब 109 देखि 110 अर्ब जति चाहिँ हामी के गर्छौँ भने ठाउँमा व्याप्तिको भुक्तानी गर्छौँ। यसले गर्दा हामीले परिचालन गर्ने भनेको त्यही 440-30-40 जति मात्रै हुन आउँछ।
जुन हामी डेप स्टकिङ चाहिँ हुन्छ त्यो डेप स्टकिङ आउँछ त्यति हुन्छ। त्यसैले मलाई हामी के कुरामा विश्वास छौँ भने यो फिस्कल फ्रेमवर्क चाहिँ अहिलेको अवस्थामा थल्किन दिँदैनौँ, थल्किन दिँदैनौँ। त्यसैबाट नै हामीले के गर्न सक्छौँ भने उत्पादनशीलता अभिवृद्धि गर्न सक्छौँ भन्ने लाग्छ। र अर्को कुरो यो आर्थिक कार्यवित्त वित्तीय उत्तरदायित्व ऐनले आन्तरिक ऋण चाहिँ विकासका क्रियाकलापमा खर्च गर्नु पनि कानुनी प्रबन्ध गरेको छ। त्यसैले हामीले उठाएको जुन 250 अर्ब छ त्यो 250 अर्ब केमा खर्च गर्छौँ भन्दा विकास आयोजनालाई खर्च गर्छौँ, पुँजीगत प्रकृतिका आयोजना खर्च गर्छौँ। त्यो सँगसँगै वैदेशिक सहायताबाट प्राप्त हुने आयोजनाहरू प्रोजेक्ट टाइप छन्, जसले के गर्छ भने अधिकांश विकास आयोजनाहरू सञ्चालनका लागि हामी त्यो पैसा खर्च गर्छौँ। यसले हामीले लिएको रिसोर्सेस, हामीले लिएको स्रोतहरू, हामीले लिएको त्यो सहायताहरू केमा भन्दा हामीले लिएको सहायताहरू मूलतः केमा परिचालन हुन्छ भने विकास आयोजनाहरूको सञ्चालन, जसको माध्यमबाट आर्थिक वृद्धिलाई तीव्रता प्रदान गर्नको लागि सहयोग हुन्छ, त्यसरी हामी परिचालन गर्छौँ। मैले यो कुरा गरेँ। अब आन्दोलनको क्षमता र खर्च किन बढेन भने नवराजीको क्वेसनमा खर्च बढाउनको लागि हाम्रो प्रयास जारी छ। हामी जुनसुकै अवस्थामा पनि चाहिँ मेरो अर्को कुरा चाहिँ तपाईँलाई मैले गर्न चाहेको प्रश्न र अर्थ मन्त्रालयमा अधिकारीहरू कसरी झुक्किनु भयो भन्ने कुरामा यो गरिबी निवारण कोष भन्ने चाहिँ 2060 सालमा गरिबी निवारण कोष ऐन अन्तर्गत दर्ता भएको एउटा संस्था थियो। यो दर्ता यो खारेजी गर्नलाई 2074 सालमै निर्णय भइसक्यो, प्रोसेस अगाडि बढिसक्यो, वर्तमान सरकारले धेरै काम अगाडि बढाएको थियो। अब मन्त्रीज्यूको बजेट भाषणमा यसलाई खारेज गर्ने भनियो, तर गरिबी निवारण कोष ऐन जस्ताको त्यस्तै छ। त्यो ऐन खारेज नभइकन यो संस्था स्वामित्व खारेज गर्न मिल्दैन भन्ने प्रश्न उठिरहेको छ। यसमा दुईटा मेरो मुख्य जिज्ञासाहरू। धन्यवाद। कृष्ण रिजाजी। कृष्ण रिजा। सवाल पनि यही 8 वर्षको बाँकी छ, त्यस कारणले चाहिँ यही वर्ष अर्को चाहिँ आशिष गेवालीले सामाजिक सुरक्षा वितरण अहिलेको आधारमा हुने भने आर्थिक हुन सक्ला भनेपछि म यो आग्रह गर्न चाहन्छु। रह्यो ऋषिजीले के राख्दै हुन्थ्यो कुराहरू विपक्षीहरूले स्वीकार गरेन। के छ भन्दाखेरि यो पोलिटिकल स्टेटमेन्ट कुनै पनि पोलिटिकल पार्टीका नेताहरूलाई पोलिटिकल कोडबाटै आफ्नो दृष्टिकोणहरू अघि सार्ने, समर्थन गर्ने, विरोध गर्ने, आलोचना गर्ने छुट छ। त्यसैका निम्ति त हामीले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गरेका हौँ। त्यसैका निम्ति त हामीले त्यत्रो त्योदेखि कुर्बानी र शहादतका साथको यो लोकतान्त्रिक प्रणाली स्थापना गरेका हौँ। त्यस कारणले राजनीतिक दलका नेताहरूले आफ्नो कोणबाट विचार व्यक्त गर्ने कुरालाई म स्वाभाविक मान्छु। तर एउटा के हो भनेदेखि कुनै वक्तव्य केही नेताहरू कुनै ठाउँमा बसेर वक्तव्य दिएर सरकारको वैधानिकता र सरकारको निरन्तरता खण्डित हुँदैन। सरकार संवैधानिक प्रक्रियाबाट बन्छ, सरकार संवैधानिक प्रक्रियाबाट रिप्लेस हुन्छ र संवैधानिक प्रक्रियाबाट चाहिँ मात्रै चाहिँ सरकार बन्ने वा विस्थापित हुने हुन्छ। त्यस कारणले केही नेताहरू केही ठाउँमा बसेर एक ठाउँमा बसेर केही स्टेटमेन्ट दिँदैमा यो सरकारको वैधानिकता, यो सरकारको वैधानिक हैसियत त्यो खण्डित हुँदैन, खण्डित भएको छैन भन्ने कुरा म स्पष्ट गर्न चाहन्छु। त्यस कारणले त्यस प्रकारको टिप्पणीका प्रति स्टेटमेन्टका प्रति मैले थप भन्नुपर्ने कुरा केही छैन। यति कुरा यहाँसँग राखिकन म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, यो बजेट म साथीलाई भन्न चाहन्छु, खास गरिकन यो बजेटले आजका चुनौतीहरूलाई देखेको छ, सुनेको छ, समाधान गर्ने सङ्कल्प बोकेको छ। त्यस प्रकारको योजना, दृष्टिकोण, कार्यक्रम अघि सारेको छ। त्यस हिसाबको रिसोर्स एलोकेसन गरेको छ। त्यस हिसाबले यो बजेट आएको छ। बजेट कार्यान्वयन म साथीहरूलाई यो साथीहरूको शङ्कालाई, कतिपय साथीहरूले व्यक्त गर्नुभएको शङ्कालाई बजेट राम्रो छ तर कार्यान्वयन हुन्छ त भन्ने यो चाहिँ जिज्ञासालाई पनि म सम्मान गर्न चाहन्छु। राम्रो छ भनेर टिप्पणी गर्नुभएकोमा म हार्दिकतापूर्वक आदर सम्मान पनि व्यक्त गर्न चाहन्छु, धन्यवाद पनि भन्न चाहन्छु। सँगसँगै म यो विश्वास दिलाउन चाहन्छु तपाईँहरूसँग यो प्रेसमा यस ढङ्गको फेस टु फेस पहिलोपल्ट छैन। हिजो पनि हामीले गरेका थियौँ, भोलि पनि गर्नुपर्छ। भोलि पनि यहाँले चाहिँ जिज्ञासा राख्नुहुन्छ र त्यो जिज्ञासाको जवाब दिनको निम्ति फेरि पनि उपस्थित हुनुपर्छ। त्यस अर्थमा त्यो जवाबदेहिताका साथमा म भन्न चाहन्छु यो बजेट हामीले कार्यान्वयन गर्छौँ। बजेटमा निर्धारण गरेका लक्ष्यहरू हामीले हासिल गर्छौँ।
त्यस कारणले यो सुनाउनका निम्ति होइन, कार्यान्वयन गर्नका निम्ति अघिसारीको बजेट हो। यो समस्याको समस्या हेर्ने दर्शक बन्नका निम्ति होइन, समस्या समाधान गर्ने अभियानको नेतृत्वकर्ताका हैसियतले हामी सरकारले यो बजेट ल्याएको छ। त्यस हिसाबले हामीले यो बजेट प्रस्तुत गरेका छौँ। त्यस अर्थमा प्रस्तुत बजेटप्रति हामी जवाबदेही छौँ र प्रस्तुत बजेटको कार्यान्वयन हुने कुरामा म यहाँलाई आश्वस्त हुनका लागि हार्दिक रूपमा आग्रह गर्न चाहन्छु र आउने दिनमा म पत्रकार साथीहरूलाई यो पनि आग्रह गर्न चाहन्छु, यहाँको रचनात्मक सुझाव खास गरिकन बजेट कार्यान्वयनका सन्दर्भमा मैले अहिलेसम्म सुन्दाखेरि बजेट नराम्रो भयो भनेर खासै टिप्पणी आएको सुनियो। बजेट राम्रै छ तर कार्यान्वयन हुन्छ कि हुँदैन, कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने प्रश्न त बजेट प्रस्तुत हुँदा त स्वाभाविक कुरो रहन्छ नि, तर कार्यान्वयन हुन्छ कसरी भन्ने विषयमा अघि पनि साथीले चर्चा गर्नुभयो। हामी व्यवस्थित कार्ययोजनाका साथमा दैनिक कार्यतालिका बनाएर यो बजेट कार्यान्वयनका निम्ति अगाडि बढ्छौँ। मैले भनिहालेँ, हिजो बजेट प्रस्तुत भएको छ, आज चाहिँ यहाँसँग हामी अन्तर्क्रियामा छलफलमा सहभागी छौँ। भोलिदेखि नै हामीले बजेट कार्यान्वयनका सन्दर्भमा व्यवस्थित कार्ययोजना बनाएर अगाडि बढ्दैछौँ। यो बजेट कार्यान्वयन गर्ने र बजेटले निर्धारण गरेका लक्ष्यहरू हासिल गर्ने आज जुन प्रकारको कोभिडले जुन प्रकारको च्यालेन्ज सृजना गरेको छ नागरिकको जीवन रक्षाको प्रश्नमा र आर्थिक पुनरुत्थान र अर्थव्यवस्थालाई गतिशील तुल्याउने समाजलाई समृद्धितर्फ लिएर जाने प्रश्नमा यी चुनौतीहरूको सामना गर्दै मुलुकलाई अगाडि लिएर जाने त्यो सरकारको अठोटमा यहाँहरूको रचनात्मक सुझाव सहयोग र ऐक्यबद्धताका निम्ति पनि म हार्दिक रूपमा अपिल गर्न चाहन्छु। यति भनिकन यो आजको छलफलमा सहभागी हुनुभएका सबै पत्रकार साथीहरूलाई धेरै धन्यवाद भन्दै जो साथीले प्रत्यक्ष रूपमा उपस्थित हुनुभयो उहाँहरू सबैलाई पनि, जो साथीले जुन प्रविधिको माध्यमबाट जोडिनुभयो उहाँहरू सबैलाई पनि धेरै धन्यवाद भन्दै मैले आफ्नो भनाइ अन्त्य गर्छु र सँगसँगै यो आजको हाम्रो पत्रकार भेटघाट पनि यस जानकारी निवेदन गर्दछु। धन्यवाद।